ओके, सो मलाई एउटा आइरहने क्वेसन, म्याकमा चाहिँ वर्डमा कसरी नेपाली टाइप गर्ने भन्ने कुरा। सो कसरी टाइप गर्ने, आज चाहिँ हामी त्यो कुरालाई सल्भ गरौँ। सो फर्स्ट अफ अल हामी सेटिङ्समा जाऊँ। सेटिङ्समा जानको लागि तपाईँले अब किबोर्डमा जानुहोस्। किबोर्डमा गइसकेपछि इनपुट सोर्सेस भन्ने छ, त्यसबाट चाहिँ हामीले म्याकमा चाहिँ कुन कुन इनपुट सोर्सेसहरू लाउन सक्छौँ भन्ने कुरा हुन्छ। त्यसमा हामीले यहाँ प्लस गर्नु पर्यो। प्लस गरिसकेपछि यहाँ नेपाली छ। सो नेपाली दुई थरी छ, एउटा नेपाली इन्डिया र नेपाली रिङमिटन भन्ने छ। ओके, सो नेपालीमा इन्डियाको गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर के को कहीँ चाहिँ यसरी आएको देख्नुहुन्छ भने, नेपाली रिङमिटनमा गर्नुभयो भने प क मा न ज यो प्रिटी फन्ट चाहिँ तपाईँको पाउनुहुन्छ। सो यसलाई हामीले एड गरिदिउँ। सो एड गरिसकेपछि तपाईँले चाहिँ अब धेरै बेर नेपालीमा टाइप गरिरहनु पर्छ भने चाहिँ युज क्याप्स लक की टु स्विच फ्रम युएस भनेर यहाँ टिक गरिदिनु। अनि अथवा अटोमेटिकली स्विच टु डकुमेन्ट इनपुट सोर्स गर्नुभयो भने नेपाली डकुमेन्टमा छ भने त्यो स्विच हुन्छ। अहिले चाहिँ क्याप्स लक की युज गर्नु है त। सो नाउ अब तपाईँहरूले यहाँ देखिसक्नु भएको छ होला, यहाँनिर यो एड भएको छ एउटा किबोर्डको। सो यसलाई मैले यहाँ माइनस गरिदिएँ भने यो हट्छ, यो चाहिँ यहाँबाट एड गरेको भएर हो यहाँ आएको। सो नेपालीलाई मैले एड गरेँ यसरी। सो अब हामीले यहाँ गएर चाहिँ यसरी स्विच गर्न सक्छौँ नेपाली अनि त्यसपछि युएसए। कतिपय केसमा के हुन्छ भन्दाखेरि तपाईँको कहाँनिर कुन चाहिँ बटन छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ किबोर्ड सर्टकटमा गएर चाहिँ हामीले यसरी चेन्ज गर्न सक्छौँ। जस्तै मैले अहिले क्याप्स लक कीबाट चाहिँ मैले यसरी स्विच गरिरहेको छु। सो अब मलाई चाहिँ नजानेको देख्न सक्ने हुन्छ यसरी नै। सो एगेन क्याप्स लक की थिचौँ, ब्याक इन किबोर्ड, र हामीले चाहिँ अब क्याप्स लक की थिचिरह्यो भने चाहिँ बल्ल क्यापिटल लेटरमा लेख्न पाउँछौँ भन्ने कुरा छ यहाँनिर, किनकि हामीले अलिकति टिक गरेको छ राइट। सो बल्ल क्याप्स लक की चाहिँ अब लक भयो। सो दिस इज हाउ वी डु इट। नेपालीमा चाहिँ कसरी लेख्न सकिन्छ, एगेन क्याप्स लक गरेपछि नेपालीमा आयो। सिम्पल इज द्याट।